भैरवादेखि नुवाकोटको नन स्टप लगभग 20 भयो अमन 20 आवर्स पछिको एउटा लन्च यही हो हाम्रो है। योभन्दा अगाडि सेलरोटी खाथ्यौँ हामीले। अहिले भात अपलोड हुन लागेछ। चाक दुखेर दही भइसकेछ। अब केटाको हल्का लन्च भइसकेपछि हामी निस्किन्छौँ फेरि स्याब्रुबेसीको बाटो। खाना चाहिँ लुक्सियामी है। अब खाएर थाहा हुन्छ। त्यस्तो मलाई मन परेन। खाना चाहिँ मलाई पटक्कै मन परेन। नमस्ते छ सबैजनालाई। धेरै पछि मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ हामी जानु लागेको लाङटाङ प्लस गोसाइकुण्ड ट्रेक। यो ट्रेकको लागि चाहिँ हामी लगभग 1.5 वर्ष नै पुरै एक्साइटेड थियौँ। खासमा जाने प्लान चाहिँ अन्नपूर्ण भएको थियो। अनि आफ्टर डिप रिसर्च होइन एकैचोटि 2टा जाने भनेर अमन सरले सडन चेन्ज अफ प्लान। अनि त्यसपछि हल्का रिसर्चपछि चाहिँ यताको चाहिँ अलिकति अब धेरै भयो नि त हामी ट्रेक नगरेको, सो अलिकति सजिलो अनि लो एल्टिट्युडमा पर्छ भनेर हामी यता आउने निर्णय गरेर आएको छौँ। अहिले चाहिँ हामी यो स्याब्रुबेसी भन्ने ठाउँमा छौँ। हिजो राति 8 बजीदेखि अहिले 4 हिजो राति 8 देखि चढेर हामी बिहान चाहिँ 8:30 बजीतिर चाहिँ काठमाडौँ झरेको थियौँ। खासमा अब ठ्याक्कै त्यहाँबाट बिहान चाहिँ स्याब्रुबेसीको गाडी लाग्थ्यो, तर त्यो छुट्यो अनफर्चुनेटली। त्यसपछि हामीले यता यो पोखरा जाने गाडी चाहिँ त्यसमा बसेर अनि दाइले चाहिँ यता आउथ्यौँ न। अनि यताबाट घुमेर नुवाकोटमा भेटेर म त्यो गाडी चेन्ज गरिदिन्छु भनेर त्यहाँ आएको। अनि त्यहाँ गाडी भेट भएर अनि त्यहाँबाट काठमाडौँबाट लगभग 8 घन्टा लाग्यो यहाँ स्याब्रुबेसी आउन। अब यहाँबाट चाहिँ हामीले ट्रेकिङ सुरु गर्ने भनेको थियौँ। वी वर एक्सपेक्टिङ समथिङ अराउन्ड 3-2 पुगेको भए यहाँबाट बम्बु चाहिँ 4 घन्टाको ट्रेक छ। तर अब डिपेन्ड्स हाउ स्पिड यु गो होइन। अनि तर अब यहाँ 4:30 भइसकेको छ, त्यही भएर हामी बम्बु चाहिँ पुग्दैनौँ। त्योभन्दा तल एउटा लज जस्तो टाइपको रहेछ। सो 3 घन्टा ट्रेक नत्र 2 घन्टा ट्रेक गरेर हामी त्यहाँ गएर चाहिँ आज स्पेन्ड गर्छौँ। अनि त्यहाँ पछि चाहिँ भोलिबाट हाम्रो ट्रेक सुरु हुन्छ होइन। सो अहिले चाहिँ खासमा हामी आउने चाहिँ 4-5 जना प्लान थियौँ, तर अहिले चाहिँ मसँग मेरो साथी प्रदीप, हेलो, अनि मेरो सोल्टी यहाँ अमन छन्। अमन चाहिँ हल्का क्यासमा बिजी छन् होइन। अब त्यही हो, यसो ट्रेकहरूमा जाँदाखेरि अब त्यही त हो, नेपाल त हो, माथि एटिएमहरू धेरै हुँदैन। सो र सेफ पोइन्टमा बस्नको लागि चाहिँ क्यासहरू लिएर हिँड्नु। त्यो एटिएम यी सेवा माथि चाहिँ चल्दैन। जे होस् यता नुवाकोटसम्म चाहिँ चल्दो रहेछ। अनि त्यही हो, अब पछिबाट मैले चाहिँ क्यास निकाल्थेँ, अमनले निकाल्नु हल्का भुलेको थियो, त्यही भएर अब अमनले निकालेर अब हाम्रो चाहिँ ब्याग चाहिँ मेरो अलिकति भारी भयो जस्तो लाग्यो। के हालौँ के नहालौँ भएर है, तँमा भएर मैले कतिवटा सामानहरू निकालेको थिएँ। ठिक छ। अनि त्यही हो, अब भ्यू चाहिँ यस्तो छ यो स्याब्रुबेसी है। यहाँबाट हामी बम्बुतर्फ जान्छौँ। बम्बु चाहिँ पुग्दैनौँ, तब 2-3 घन्टा अब तल पुगेर चाहिँ विल अपडेट यु। अमन से समथिङ। अब चाहिँ हामी यो बम्बु चाहिँ भ्याउँदैन। सो अब यहाँबाट हामी 2 घन्टा ट्रेक गरेर डोबेन भन्ने ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ कटेजहरू रहेछ। त्यहाँ गएर चाहिँ आज हामी बसेर भोलि बिहान चाहिँ बम्बुको लागि हिँड्छौँ होला। सो बाटो चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्यो स्टार्टिङमै। अनि किनकि अब रात पर्न लागिसक्यो, 5 बज्न लागिसक्यो यहाँबाट। अब जे होस् 6:30 बजीसम्म त्यहाँ पुग्यो भने आजको रात चाहिँ हामी त्यही काट्छौँ। त्यसपछि चाहिँ हामी भोलि बिहानै हिँड्छौँ बम्बुको लागि। बाटो चाहिँ यस्तो छ है। प्रदीप राम्ररी है। अमन त हल्का बिजी छन्, भ्यूको फोटो खिच्दै। हामी जाने नेक्स्ट डोबेन बाटो चाहिँ यही हो है। यो चाहिँ सर्टकट रहेछ। अनि यहाँबाट पुल तरेर हामी उता माथि जान्छौँ। माथिबाट डाँडा काटेर पछाडि रहेछ यहाँको 2टा डाँडा काट्नुपर्छ भन्नुभयो। सो लेट्स सी है। भ्यू चाहिँ यस्तो छ। यो चाहिँ स्याब्रुबेसी सरी। अब यहाँबाट हिँड्दै
मिनिमम 2 आवर्स ए होइन म्याक्सिमम 2 आवर्स मिनिमम 1 आवर्स भन्नुभएको छ यहाँको लोकलहरूले सो त्यही एक्सपेक्ट लिएर हामी हिँड्दैछौँ केटाहरू यहाँ हल्का बिजी छन् तर यो लाङटाङ ट्रेक र गोसाइकुण्ड ट्रेक चाहिँ मलाई एकदम अन्डररेटेड लाग्छ होइन पहिला पनि मैले एबिसी आउनुभन्दा अगाडि एबिसी प्लान गर्नुभन्दा अगाडि चाहिँ मैले यसको बारेमा अलिअलि हेरेको थिएँ अनि हेर्दाखेरि चाहिँ भ्यूहरू कस्तो दामी यो वकिङ अनि हजुरको के हुन्छ भन्दाखेरि यो लाङटाङदेखि गोसाइकुण्ड जाने एउटै रुटबाट जाँदाखेरि हजुरलाई सजिलो हुन्छ जे होस् हजुरले अब बजेट पनि अलिअलि सेभ हुन्छ त्यही माथि हजुरको 2 दिन चोख्खै बच्छ अब आज योचोटि आएर लाङटाङ गर्छु अर्कोचोटि आएर गोसाइकुण्ड गर्छु भने गोसाइकुण्डको मात्र हजुरको 4 देखि 5 दिन लाग्छ सो एकैचोटि लाङटाङ आएर गोसाइकुण्ड जानुभयो भने चाहिँ एकदम राम्रो छ अनि प्लस यो लाङटाङबाट अब हामी लाङटाङबाट चाहिँ क्याङजी हिल पुगेर फर्केर फेरि हामी लाङटाङ भिलेज जान्छौँ अनि त्यहाँबाट चाहिँ गोसाइकुण्ड जाने रुट अर्कै छ है त्यो रुट चाहिँ यस्तो डेन्स फरेस्ट यस्तो दामी छ क्या मैले हेरेको थिएँ दाइको भ्लग पनि हेरेको थिएँ अनि फोटोहरू पनि अलिकति रिसर्च गर्ने बेला कस्तो राम्रो थियो क्या अनि त्यही भएर हामीले चाहिँ 2टा ट्रेक गर्ने भनेर हिँडेको थियौँ फर्स्टमा मैले चाहिँ एबिसी अनि अर्को चाहिँ रारा जाने प्लान थियो र अमलले चाहिँ बरु घरिघरि जानुभन्दा एकैचोटि लाङटाङ जाऊँ अनि त्यहाँबाट फर्केर एकचोटि गोसाइकुण्ड पनि जाँदा भन्यो भनेर हिँडेको तर हामी लास्ट डेसम्म पनि कन्फर्म थिएन कता जाने भनेर होइन लास्ट कन्फ्युजनमा थियौँ अनि जे होस् आइयो प्लान चाहिँ 6-7 जनाको भएको थियो तर त्यही त हो नि नेपालीको प्लान कति बेला कहाँ गएर क्यान्सल हुन्छ थाहा नै हुँदैन के छ 3 जना भए पनि ट्याक्सी कस्तो हुन्छ है अब हामी अहिले चाहिँ गएर डोमनमा बस्छौँ होला आज राति अनि भोलि बिहानै 7-8 बजे उठेर बम्बुतिर जान्छौँ अनि बम्बुमा खानासाना खाएर त्यहाँबाट चाहिँ हामी लाङटाङ भिलेज पुग्ने ट्राई गर्छौँ भोलि नै और हेर न हिमाल कस्तो राम्रो देखेको ल हामी हिँडेको चाहिँ लगभग 1 घन्टा जति भयो होला बाटो चाहिँ अहिले चाहिँ त्यस्तो गाह्रो छैन अलिअलि उकालो अहिले त्यस्तो सिधा छैन अगाडि चाहिँ अलिकति गाह्रो बाटो छ भन्नुभएको छ अनि अबको 30 मिनट्समा चाहिँ हामी डोबन पुग्ने एक्सपेक्टेसनले हिँडिरहेछौँ अनि बम्बु चाहिँ अघि नै यता तल सोद्धाखेरि चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्छ भन्नुभएको छ सो त्यही हो हामीले इन्भेस्टिगेसन गरे अनुसार नै syabrubeshi चाहिँ त्यही 4 घन्टा लाग्दो रहेछ टोटल आज चाहिँ हामी यतै डोबनमै बस्छौँ होला ठक्कै लाग्छ सुतेको छैन राम्ररी गाडीमा उफारे बाटो बुटलदेखि नारायणघरको बाटो त्यसो छ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ पछाडि कस्तो राम्रो भ्यू सो लेट्स सी है हल्का बाटो देखाउँछु हजुरहरूलाई ल यो चाहिँ हाम्रो डोबनको पुल आएको छ है सानो झुलुङ्गे पुल सानो तर एकदम राम्रो अब यसो बुझेअनुसार चाहिँ यहाँ चाहिँ बिजुली रहेछ आई मिन इलेक्ट्रिसिटी यहाँ चाहिँ लाइन रहेछ अगाडि चाहिँ लाइन छैन अरे योभन्दा अगाडि अझै एउटा ठाउँ छ 45 मिनट्स नत्र 30 मिनट्समा यहाँबाट पहिरो जानु त मिल्छ तर त्यहाँ इलेक्ट्रिसिटीहरू छैन अनि यहाँ यसो बुझेअनुसार चाहिँ आजको दिन यहीँ बस्नु अनि अब मोबाइल सुबाइल के चार्ज गर्नु छ यहाँ चार्ज गरेर भोलि बिहानै 7 बजे निस्क्यो भने साँझ 5-6 बजीतिर लाङटाङ पुग्नुहुन्छ भनेछ त्यही भएर हामीले चाहिँ अब चार्ज पनि छैन फोनमा अब पावर ब्याङ्कहरू क्यामेराहरू पनि चार्ज गर्नु छ त्यही भएर अब आज चाहिँ हिँडी बसिन्छ होला अनि यहाँ बसेर भोलि बिहान चाहिँ निस्किन्छ भ्यू चाहिँ राम्रो छ यहाँ कस्तो मजाको झर्ना छ है पछाडि हेर्न सक्नुहुन्छ
केटाहरूको हल्का भिडियोग्राफी फोटोग्राफी चल्दैछ। अनि हामी आएको बाटो चाहिँ यताबाट हो पुरानो बाटो आएको। अब आज बस्ने कटेजहरू यहाँ माथि चाहिँ सानो छ तर राम्रो छ। त्यो भ्यू चाहिँ बिहान राम्रो देखिन्छ जस्तो लाग्यो। त्यही भएर अब आज यहीँ बसिन्छ। अब यहाँबाट अगाडिको जर्नी चाहिँ विल किप यु गाइज अपडेटिङ है। हामी चाहिँ यो कटेजमा आइसकेको छौँ है। अब आजको बास यहीँ हुन्छ होला। रुम चाहिँ 3टा बेड छ सानो यहाँ झ्याल छ। यही हो आजको बास। मल्टिप्लग छैन, प्लग चाहिँ छ एउटा। वाइफाई छ। हामीले चाहिँ 1100मा त्यो प्याकेज लिएको पर पर्सन, ब्रेकफास्ट र लन्च इन्क्लुडेड। बाहिर चाहिँ यस्तो छ भ्यू, माथि हिमाल देख्न सक्नुहुन्छ। बिहान म मजाले भिडियो बनाउनु पर्छ। टोयलेट यता छ। सो हाम्रो आजको बास चाहिँ यही हुन्छ है। यहाँ चाहिँ हाम्रो हल्का डिनर कान्दा चल्दैछ। केटाहरूले दबाएर खाइरहेछन्। खानुपर्छ, भोलि मस्तै हिँड्नुपर्छ है। यहाँ हाम्रो भेज खाना हो आज चाहिँ। अनि अमनलाई चाहिँ लेक लाग्छ भने यहाँ एक्स्ट्रा लसुन मगाएको छ नि। कस्तो अमनलाई सबैलाई लाग्छ नि। अनि अमन चाहिँ अलिकति क्युरियस थियो कि यस्तो कुरामा। ल खाऊ केटाहरू, दबाएर खाऊ। रिसर्च उहाँको 33 दिनको रिसर्च। हाम्रो मुकबाङ हो है, मुकबाङ। कस्तो मुकबाङ? कहाँ छौ तिमी? मुकबाङ मुकबाङ भनेको थाहा छैन? के हो मुकबाङ भने? भन्दौ त? मलाई पनि थाहा छैन। खाएर भिडियो गराउँछ नि अनि मिटिङ भएको छ नि, त्यसलाई मुकबाङ भन्छ क्या। ए अमनलाई थाहा छ। भोलि लाङटाङ पुग्नु पऱ्यो नि त। नै मलाई म एकछिन भन्छु। मन त लाङटाङ एकछिन भन्छु। एकदमै मिठ। अनि हजुरहरू यहाँ दोबेन आएर बस्ने केही प्लानिङ गर्नुभएको छ भने यहाँ आएर बस्नु होला। हामीलाई मिठो सर्भिस दिनुहुन्छ है। ट्रिप एडभाइजरमा छ भने चाहिँ हामीले यहाँ रिभ्यूमा ट्रिप एडभाइजरतिर हुनुहुन्छ तपाईँहरू। अलिकति केही भनिदिनु यहाँ बुढो केटा आयो भने म हजुरलाई यहीँ बस्नु भनिदिन्छु। खासै हामी दाइले राम्रो सर्भिस दिनुहुन्छ। आउनुभयो भने यता दाइलाई भेट्नु होला है। म खासै लाज लाग्छ है। आयो भने मात्रै इम्प्रेस हो क्या मेरो त। ग्राहकलाई अब सबसे खुसी पार्ने हो। अनि आएछ थाहा पाइहाल्छ नि। त्यही हो। के अडी छ? त्यो तपाईँहरू भुटोलको हजुर धेरै टाढोबाट आएर नि हामी छुट्यायो नि त, 1 दिन भयो ठ्याक्कै। एकदमै मिठो साग हो। साग खानमा डर लाग्छ के भन्दा सागमा किरा हुन्छ कि लाग्ने। लसुन एकदम यसै गरी हाम्रो आजको नाइट चाहिँ यहीँ बित्छ है। अनि भोलि बिहानै हामी 6 बजेतिर नाइट त 6:30 बजीसम्म सुतेको थिएन राम्ररी। अलिकति मजाले सुतेर बिहानै हिँड्छौँ हामी। अनि बम्बुमा गएर अलिकति अब केही भोक लाग्यो भने खान्छौँ। त्यहाँबाट चाहिँ हामी डाइरेक्ट लाङटाङ जान्छौँ। हाम्रो प्लानिङ चाहिँ के छ भन्दाखेरि भोलि हामी लाङटाङमा स्पेन्ड गरेर पर्सि बिहानै उठेर क्याङ्जी हिल चढेर उतै बसेर नेक्स्ट डे चाहिँ हामी सकेसम्म अलिकति पुस गरेर बम्बुतिर फर्किन्छौँ। अनि अर्को दिन हामी सकेसम्म काठमाडौँ न त हामी काठमाडौँ भन्दा आज जस्तो गोसाइकुण्ड जान्छौँ। 4 दिन यो अनि 2 दिन त्यो गरेर हामीले यताको ट्रेक सक्ने पुस गरिरहेछौँ। अब के हुन्छ है, एकदम लिमिटेड टाइम छ। पोखरा पनि जानु छ 2 दिन। गाईहरू एडिसनल खाना नहालेको। जे होस् केटा हिँड्दो रहेछौँ खतरा। ए हामी त कोही बेला उल्टो पढ्यो त खतरा। अब गाउँको मान्छे अब अमन र मलाई गाह्रो भएको थियो। अमन अलिकति सक्दैन रहेछ र ठिकै छ।